गाइस आज चाहिँ म चिकनको अचार बनाउनु आँटेको। गाइस आज चाहिँ म अचार बनाउँदैछु। पहिला मैले हर्दी हालेँ, अन्त रङ खोर्सानी पनि हालेँ। आज चाहिँ म कुखुराको अचार बनाउनु आँटेको। अन्त पिसालाल पनि हालेँ, कलर पनि, अन्त नुन पनि हालेँ, नुन पनि। अन्त म म्यारिनेट गर्नु आँटेको यो चाहिँ। अन्त हुचिङ पनि हालेँ मैले। परेको चिकन म्यारिनेट गरिसकेँ अचार बनाउनुको लागि। गाइस यहाँ चाहिँ तेल तताइरहेको छु मैले, फ्राई गर्दैछु। देख्नु सक्नुहुन्छ तपाईँले अचारको लागि चिकन फ्राई गर्छ, तपाईँहरू बनाएको देखाउनेछु अहिले। फ्राई भइसकेको छ, तेल पनि फ्राई गरेको छु। यो चाहिँ ग्राइन्ड गरेर यहाँ लसुन पनि छ, लसुन पनि फ्राई हाम्रो चिकन अचारको लागि चिकन फ्राई भइसक्यो। अन्त यहाँ कुखुरा खोर्सानी पनि ग्राइन्ड गरेर पनि रेडी भइसक्यो। यहाँनिर लसुन पनि हामीले हाल्यो, फर्स्टमा लसुन हाल्यो, तिल पनि हाल्यो, सबै फ्राई गरेर मजाले। अन्त हामीले सुक्खा खोर्सानी पनि हाल्यो। अन्त हामीले हाल्छौँ हुचिङ पनि टेस्टको लागि, दामी टेस्ट आउँछ नि त हुचिङले चाहिँ साथीहरू। अन्त हामीले हाल्यो अब पिसालाल, अन्त हामीले कलर पनि हाल्यो, हामीले नुन पनि हाल्यो। गाइस मजाले मोल्नुपर्छ, हामीले तेल पनि हाल्यो, मजाले मोल्नुपर्छ। गाइस मजाले मोल्नुपर्छ यसरी मजाले। तेल, लसुन, हरियो खोर्सानी पारी मोलेको अचार पनि रेडी भइसकेको छ। यहाँ तपाईँलाई देखाउँदैछु चिकन अचार हो।